नमस्कार साथीहरु टेक्निकल सन्देप युट्युब च्यानलमा जल्लाई स्वागत छ र म सन्देप मल्ल। सो गाइस केही दिन अगाडि चाहिँ मैले युट्युबको कम्युनिटी पोस्टमा चाहिँ एउटा पोस्ट राखेको थिएँ जो क्यूएनए भिडियोका लागि हजुरहरूलाई चाहिँ केही क्वेसनहरू सोध्न छ भने सोध्न सक्नुहुन्छ भनेर। त्यसमा चाहिँ हजुरहरू मध्ये चाहिँ धेरैजनाले एकदमै इन्ट्रेस्टिङ क्वेसनहरू गर्नुभएको थियो। म पनि एकदमै एक्साइटेड छु हजुरहरू त्यो क्वेसनहरूको एन्सर दिनको लागि। मैले आजको भिडियोमा चाहिँ 17-18 क्वेसनलाई मात्रै पिक गरेको छु जो धेरै इम्पोर्टेन्ट थिए तिनीहरूलाई मात्रै पिक गरेको छु किनभने भिडियो एकदमै लामो होला जस्तो लाग्यो। जसको पनि कमेन्टहरू छुटेको छ हामी अर्को क्यूएनए भिडियोमा चाहिँ पिक गर्नेछौँ। सो आजको भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरहरूलाई थ्याङ्क यू भन्न चाहन्छु किनभने हजुरहरूको यति धेरै माया र सपोर्टकै कारणले आज हामी 30K भन्दा माथि आइसकेका छौँ। लगभग 31K को नजिक छौँ। आशा गरेको छु आगामी दिनहरूमा पनि हजुरहरूले यसरी नै माया र सपोर्ट गर्नुहुनेछ। आज हामी 30K प्लसमा आएका छौँ, भोलि बिहान 40K 50K यसै गरी 100K चाहिँ पुग्नेछौँ। सो अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु। ओके, सो गाइज आजको पहिलो क्वेसन रहेको छ दिपेश तिमेल सेनाजीले गर्नुभएको छ। हजुरको फेभरेट मोबाइल कुन हो भन्नुभएको छ। मेरो फेभरेट मोबाइल भन्ने हो भने चाहिँ खासमा म आइफोन लभर हो। आइफोनको 11 सिरिज चाहिँ एकदमै राम्रो लाग्थ्यो तर एन्ड्रोइड स्मार्टफोनको बारेमा कुरा गर्ने हो भने मलाई भिभोको भी सिरिज चाहिँ एकदमै बढी नै मनपर्छ। मैले पनि भिभो V20 नै युज गर्छु। मेरो फेभरेट स्मार्टफोन चाहिँ भिभो V20 अहिलेको टाइममा चाहिँ रहेको छ भने। यसै गरी अर्को क्वेसन रहेको छ हाम्रो एफएफबाट, उहाँले चाहिँ भन्नुभएको छ कुनै मोबाइलले 18 वाटको चार्जर सपोर्ट गर्छ तर बक्समा चाहिँ 22.5 वाटको चार्जर दिन्छ भने हामीले के 22.5 वाट चार्जरबाट नै गर्नुपर्छ भन्नुभएको छ। त्यसैबाट गर्नुपर्छ तर अलिकति बडी हिटिङ इस्यु चाहिँ देख्न सकिन्छ। चार्जिङ गर्दा चाहिँ अलिकति तातिने सम्भावना चाहिँ अलिकति बडी नै हुन्छ। यसै गरी अर्को क्वेसन रहेको छ अनुप गैरेजीले गर्नुभएको छ। दाइ मेरो क्वेसन पिक गर्नु है प्लिज भन्नुभएको छ। वेयर आर यु फ्रम भन्नुभएको छ। पहिलो क्वेसन चाहिँ आई एम फ्रम नेपालगञ्ज। अनि सेकेन्ड क्वेसन गर्नुभएको छ विच स्पोर्ट डु यु लाइक मस्ट भन्नुभएको छ। म चाहिँ फुटबल र क्रिकेट चाहिँ अलिकति बडी नै हेर्छु, बडी नै मनपर्छ। त्यसपछि चाहिँ अर्को क्वेसन गर्नुभएको छ विच इज युर फेभरेट इन्डियन टेक युट्युबर भन्नुभएको छ। म इन्डियाको धेरै जसो युट्युबरहरूको हेर्छु, स्पेसल मलाई धेरै मनपर्ने भनेको टेक्निकल गुरुजी नै मनपर्छ। अर्को क्वेसन गर्नुभएको छ विच स्मार्टफोन आर युजिङ एट प्रेजेन्ट भन्नुभएको छ। म चाहिँ भिभो V20 युज गर्छु। त्यसैमा चाहिँ अर्को क्वेसन पनि एड गर्नुभएको छ इन फ्युचर विच फोन यु विल बाई भन्नुभएको छ। म आइफोन 13 को चाहिँ वेट गरिरहेको छु। हेरौँ अब आइफोन 30 यदि मेरो बजेटमा आयो भने चाहिँ डेफिनेटली म त्यो स्मार्टफोन लिनेछु। यसै गरी अर्को क्वेसन गर्नुभएको छ मिस्टर सरोज एफएफले, उहाँले चाहिँ धेरै क्वेसन गर्नुभएको छ। पहिलो क्वेसन रहेको छ विच इज योर फेभरेट टेक युट्युबर भन्नुभएको छ। नेपालको कुरा गर्ने हो भने नेपालका साना साना टेक युट्युबरहरूको सबैको भिडियो हेर्छु म। इन्डियाको बारेमा र इन्टरनेसनलको कुरा गर्ने हो भने मलाई टेक्निकल गुरुजी चाहिँ अलिकति बढी मनपर्छ। उहाँले भन्नुभएको छ अर्को क्वेसन चाहिँ अर्निङ भन्नुभएको छ, क्वालिफिकेसन, एजुकेसनल, होम टाउन भन्नुभएको छ। अरूको बारेमा चाहिँ म अर्को भिडियो अर्को क्युएनए भिडियोमा या त हामी 100K स्पेसलमा चाहिँ म यसको मेरो एजुकेसनल क्वालिफिकेसन र अर्निङको बारेमा चाहिँ भन्नेछु र अर्निङको बारेमा म एकछिन लास्टमा पनि यसको बारेमा चाहिँ कुरा गर्नेछु। यिनी क्वेसनहरूलाई चाहिँ म पेन्डिङमा राख्दैछु, त्यसको लागि सरी पनि भन्न चाहन्छु। यदि हाम्रो 100K स्पेसलमा चाहिँ यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। यसै गरी अर्को क्वेसन गर्नुभएको छ समीर सेन्जाली, समीरले गर्नुभएको छ ब्रो कतिवटा चाहिँ गर्लफ्रेन्ड छ तपाईँको भन्नुभएको छ। यसको एन्सर पनि म लास्टमा दिनेछु, भिडियो हेर्दै गर्नुहोला। यसै गरी अर्को क्वेसन गर्नुभएको छ टिएम निसेन्जो, यदि मेरो प्रोनाउन्सिएसन मिस्टेक भयो भने चाहिँ सरी पनि भन्न चाहन्छु। उहाँले चाहिँ भन्नुभएको छ दाई कति इयर भयो युट्युबमा आउनुभएको, अनि अरू क्वेसनहरू पनि गर्नुभएको छ। म पहिलो यसको एन्सर दिन चाहन्छु। म युट्युबमा आएको चाहिँ 2014 हो तर एक्टिभ भएको चाहिँ म 10 महिनादेखि चाहिँ यो च्यानलमा एक्टिभ र रेगुलर काम गरिरहेको छु। र यसै गरी अर्को क्वेसन गर्नुभएको छ तपाईँको इन्कम कति हो भन्नुभएको छ। इन्कमको बारेमा पनि एकछिन लास्टमा कुरा गर्नेछु। र अर्को क्वेसन गर्नुभएको छ, यो क्वेसन चाहिँ एकदमै राम्रो लाग्यो मलाई, फ्यामिलीलाई थाहा छ कि नाइ युट्युबमा भिडियो हाल्छ भनेर भन्नुभएको छ। फ्यामिलीलाई मेरो भाइलाई चाहिँ थाहा छ तर अरू कसैलाई चाहिँ थाहा छैन। मैले अहिलेसम्म मेरो रिलेटिभ फ्यामिलीहरूलाई चाहिँ म युट्युबमा काम गर्छु यति सब्सक्राइबर छ, मैले साथीहरूलाई पनि अहिलेसम्म सेयर गरेको छैन। कतिपयलाई चाहिँ मेरो भिडियो युट्युबमा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, कतिजनालाई चाहिँ थाहा छ तर मैले आफ्नो तर्फबाट म यसरी काम गर्छु यसरी भिडियो हाल्छु भनेर चाहिँ भनेको छैन। र यसै गरी अर्को क्वेसन गर्नुभएको छ उहाँ ले नै एकदमै यो क्वेसन पनि राम्रो लाग्यो, युट्युबमा भिडियो हाल्ने सोच चाहिँ कहाँबाट आयो भन्नुभएको छ। कहाँबाट आयो भन्दा चाहिँ 2014 चाहिँ मलाई युट्युबको बारेमा थाहा भएको थियो, त्योभन्दा पहिला चाहिँ मलाई थाहा थिएन। त्यसपछि चाहिँ म केही नयाँ गर्नुपर्छ भन्ने सोचको मान्छे भएको कारणले त्यति बेला युट्युबको बारेमा थाहा भयो, युट्युबमा भिडियो हाल्न सकिन्छ भन्ने थाहा भयो। त्यसपछि म भिडियोहरू हेर्दै गएँ, रिसर्चहरू हेर्दै गएँ। त्यसपछि मलाई सन्दीप महेश्वरीको भयो, विवेक बिन्द्राहरूको भिडियोहरू हेर्न थालेँ। उहाँहरूबाट नै मैले धेरै कुराहरू सिकेर चाहिँ
मैले भिडियो सुरु गरेको हो। यसै गरी अर्को क्वेसन रहेको छ, एआर अर्जुनजीले गर्नुभएको छ, हजुरको पहिलो भिडियोहरू हेर्दै हजुरलाई कस्तो लाग्छ, स्पेसल फर्स्ट भिडियो भन्नुभएको छ। मलाई एकदमै फन्नी लाग्छ, म कहिलेकाहीँ हेर्छु, एकदमै बोर भयो भने चाहिँ म मेरो 2014 भिडियोहरू पनि छ सायद मेरो फेसबुक पेजमा, त्यहाँनिर चाहिँ मैले 2014, 2015, 2016 भिडियोहरू म हेरिरहेको हुन्छु, मलाई एकदमै फन्नी लाग्छ। त्यसपछि अर्को क्वेसन गर्नुभएको छ, हजुरको रियल एम चाहिँ के थियो भन्नुभएको छ। एम त्यस्तो खासै के थिएन, खासमा मलाई बिजनेसम्यान बन्नु थियो, अहिले बिजनेस गरि पनि रहेको छु, त्यति सक्सेस चाहिँ भएको छैन, तर एउटा सक्सेसफुल बिजनेसम्यान बन्ने चाहिँ एउटा एम छ। त्यही गरी अर्को क्वेसन रहेको छ, भापा एफएफले गर्लफ्रेन्ड कतिवटा छ दाजुको भन्नुभएको छ, अहिले यसको एन्सर पनि म लास्टमा दिनेछु। त्यसै गरी अर्को क्वेसन रहेको छ, लाइभ एफएफ युट्युब इन्कम भन्नुभएको छ, अनि पोको M3 Pro 5G 6GB + 128GB वाला चाहिँ कहिले आउँदैछ भन्नुभएको छ। 6GB + 128GB वालाको कुनै फिक्स चाहिँ छैन, आई थिङ्क मलाई जहाँसम्म लाग्छ हामीले दसैँसम्ममा चाहिँ देख्न सकिने सम्भावना चाहिँ रहेको छ, किनभने दसैँमा चाहिँ चाड पर्वमा एकदमै धेरै सेल हुन्छ, त्यति बेला चाहिँ आउन सक्छ, यसको बारेमा कुनै अपडेट चाहिँ छैन। त्यसै गरी अर्को क्वेसन रहेको छ, एमबी ग्यामरजीले गर्नुभएको छ, दाइ हजुरले चाहिँ युट्युब कहिले सुरु गरेको, अनि 1K हुन कति समय लाग्यो भन्नुभएको छ। मैले सुरु गरेको त लगभग 2014 नै सुरु गरेको, धेरै च्यानलहरू बनाइयो, बेचियो, त्यसलाई सेल पनि गरेँ मैले धेरै च्यानलहरू, र यो च्यानलमा काम गर्न थालेको चाहिँ लगभग 10 महिना जति भयो, मेरो 1 महिनामै 1K सब्सक्राइबर पुगिसकेको थियो सायद, मलाई त्यति धेरै याद चाहिँ छैन। यसै गरी अर्को क्वेसन रहेको छ, प्राइस श्रेष्ठले गर्नुभएको छ, यो क्वेसन चाहिँ एकदमै फन्नी लागेको छ। उहाँले चाहिँ पहिलो क्वेसन गर्नुभएको छ, हजुरको एज भन्नुभएको छ, म 1999 क्यालकुलेट गर्नुहोला। अर्को क्वेसन गर्नुभएको छ, जिएफ छ कि नाइ भन्नुभएको छ, छैन म सिङ्गल छु। त्यसपछि अर्को क्वेसन छ, जिएफ भए कस्तो चाहिँ भन्नुभएको छ, जिएफ नै छैन, अब भएको भए म हजुरलाई देखाइदिन्थेँ। अर्को क्वेसन गर्नुभएको छैन भने तपाईँलाई कस्तो लाग्छ जिएफ नभएको भन्नुभएको छ, छैन भने राम्रै लाग्छ, अब जिएफ भएको भए उनीहरूलाई टाइम दिनु पर्थ्यो, आफ्नो कामहरू छोड्नुपर्ने हुन्थ्यो, धेरै कुराको चाहिँ धेरै कुरालाई कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्थ्यो, सो छैन, त्यसैले अहिले म काममा बिजी छु, काममा फोकस छु, यदि भयो भने चाहिँ हजुरलाई डेफिनेटली म भन्नेछु। त्यसै गरी अर्को क्वेसन रहेको छ, इस्ट डिनो 99 गर्नुभएको छ, तर उहाँको नाम चाहिँ प्रज्ञान राजवंशी हो, उहाँले नाम लिदिन पनि भन्नुभएको थियो। उहाँले चाहिँ 4 क्वेसन गर्नुभएको छ, पहिलो क्वेसन चाहिँ, दादा हु इज युर इन्सपिरेसन भन्नुभएको छ, मेरो इन्सपिरेसन चाहिँ विवेक बिन्द्रा र सन्दीप महेश्वरी चाहिँ, म उहाँ दुईवटालाई चाहिँ एकदम बढी नै फलो गर्छु। अनि अर्को क्वेसन गर्नुभएको छ, युट्युब किन खोल्नु भएको थियो, ट्यालेन्ट सो गर्नुको लागि या पैसाको लागि भन्नुभएको छ, ट्यालेन्ट सो गर्नुको लागि नै खोलेको हो। र अर्को क्वेसन रहेको छ, तपाईँको ममको के रियाक्सन थियो फर्स्ट पेमेन्ट आउँदा युट्युबबाट भन्नुभएको छ, मैले अहिलेसम्म मेरो फ्यामिलीलाई युट्युबमा काम गर्छु भनेर खासै भनेको पनि छैन, पेमेन्ट आएको अब पछि फ्युचरमा धेरै पेमेन्ट आयो भने देखाउँला, त्यति बेला के रियाक्सन आउँछ त्यसको बारेमा पनि म भन्नेछु। र अर्को क्वेसन गर्नुभएको छ, तपाईँको फ्यामिलीले सपोर्ट गर्नुहुन्छ कि हुँदैन भनेर, मैले भनिसकेँ अहिलेसम्म मेरो फ्यामिलीलाई थाहा पनि छैन कि म युट्युबमा के काम गर्छु, काम गर्छ भन्ने चाहिँ थाहा छ, तर के हो यसबाट के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। फ्युचरमा पनि हजुरहरूको माया र सपोर्ट मैले यसरी नै पाउँदै गएँ भने कुनै न कुनै दिन चाहिँ म क्युएनए भिडियोमा मेरो फ्यामिलीलाई पनि ल्याएर चाहिँ देखाउनेछु। त्यही गरी अर्को क्वेसन गर्नुभएको छ, सिद्धान्त कुलुङले, उहाँले चाहिँ 2 क्वेसन गर्नुभएको छ, तपाईँको घर कहाँ हो भनेर, घरको बारेमा मैले अघि पनि भनिसकेँ म नेपालगञ्जदेखि हो। र अर्को क्वेसन गर्नुभएको छ, भिडियोको लागि चाहिँ अन्डर 35Kमा चाहिँ बेस्ट क्यामेरा स्मार्टफोन चाहिँ कुन होला भन्नुभएको छ, यदि क्यामेराका लागि हेर्दै हुनुहुन्छ भने स्यामसुङ ग्यालेक्सी M32 चाहिँ जान सक्नुहुन्छ, एकदमै राम्रो क्यामेरा स्मार्टफोन रहेको छ। त्यसै गरी अर्को क्वेसन गर्नुभएको छ, मिस्टर सरोज एफएफले, उहाँले चाहिँ भन्दै हुनुहुन्छ, हजुरले नेपालमा चाहिँ टेक्निकल भिडियो बनाउँछु भनेर कोबाट चाहिँ इन्सपायर हुनुभएको त भन्नुभएको छ, म कसैबाट इन्सपायर चाहिँ भएको होइन, म चाहिँ केही नयाँ बनाउनुपर्छ, नयाँ काम गर्नुपर्छ भन्ने मान्छे हो, त्यस कारणले खोज्दै जाँदा बुझ्दै जाँदा चाहिँ युट्युबको बारेमा थाहा भयो, अनि त्यसपछि आफ्नो ट्यालेन्ट के हो त्यो बारेमा बुझियो, त्यसपछि चाहिँ मैले यो बारेमा भिडियो बनाउन थालेको हो। र यसै गरी अर्को क्वेसन गर्नुभएको छ, मोबाइल युजरजीले गर्दै हुनुहुन्छ, मोबाइल युजर चाहिँ उहाँको नाम छ, उहाँले चाहिँ 3 क्वेसन गर्नुभएको छ, वेयरआरी फ्रम भन्नुभएको छ, आइएम फ्रम नेपालगञ्ज। अर्को क्वेसन गर्नुभएको छ, विच स्पोर्ट डु यु वाच प्ले भन्नुभएको छ, रोनाल्डो अर मेस्सीको 2 अप्सन दिनुभएको छ, मैले यदि फुटबल हेरेँ भने चाहिँ 2 हेर्छु, मलाई फुटबल एकदम धेरै मन पनि पर्छ। र अर्को क्वेसन गर्नुभएको छ, हाउ मेनी सब्सक्राइबर यु रिच भन्नुभएको छ, मैले सो गरिसकेको छु, हाम्रो 31K चाहिँ नजिक आइपुगेका छौँ, हजुरहरूको सपोर्ट पाएँ भने चाहिँ छिटै नै हामी 100Kमा पनि पुग्ने चाहिँ आशा गरेको छु। र यसै गरी अर्को क्वेसन रहेको छ, विनय नेउपानेजीले गर्नुभएको छ, उहाँले चाहिँ 5 क्वेसन गर्नुभएको छ। यसै गरी पहिलो क्वेसन चाहिँ, हजुरको फेभरेट नेपाली युट्युबर को हो भन्नुभएको छ, मेरो नेपालमा चाहिँ फेभरेट युट्युबर चाहिँ छैन, इन्डियामा धेरैहरू छन्, इन्टरनेसनलमा धेरै छन्, नेपालमा चाहिँ म साना युट्युबरहरूको भिडियो चाहिँ एकदमै बढी नै हेर्ने गर्छु, नाम चाहिँ नलिउँ तर मैले सबैको भिडियोहरू चाहिँ हेर्छु। अर्को क्वेसन गर्नुभएको छ, हाउ डिड यु गेट अ फिलिङ टु बी अ युट्युबर भन्नुभएको छ, त्यस्तो
फिलिङ चाहिँ आउँदैन मैले अहिलेसम्म मेरो साथीहरूलाई फ्यामिलीहरूलाई कसैलाई पनि भनेको छैन म युट्युबमा काम गर्छु भनेर त्यसकारणले म त्यस्तो युट्युबर हो भनेर त्यस्तो फिलिङ्स आउने त्यो टाइपको चाहिँ भएको सकेको चाहिँ छैन धेरै पछि फ्युचरमा अझै धेरैहरू इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ काम गर्न बाँकी नै छन् राम्रो राम्रो काम गर्न बाँकी नै छन् अब अलिकति आफ्नो काम राम्रो हुँदाखेरि खुसी चाहिँ लाग्छ नै तर पनि अझ धेरै बाँकी छ हजुरहरू यसरी माया र सपोर्ट गर्दै गर्नुहोस् आगामी दिनहरूमा यसको एन्सरहरू दिँदै गरौँला र अर्को क्वेसन गर्नुभएको छ डु यु प्ले फ्री फायर भन्नुभएको छ अफकोर्स म फ्री फायर खेल्छु यसै गरी अर्को क्वेसन गर्नुभएको छ प्रसिद्धजीले उहाँले चाहिँ छवटा क्वेसन गर्नुभएको छ एकदमै फन्नी क्वेसन पनि छ पहिलो क्वेसन चाहिँ पब्जी अर फ्री फायर भन्नुभएको छ फ्री फायर सेकेन्ड क्वेसन चाहिँ रियलमी जिटी अर पोको एफ थ्री जिटी भन्नुभएको छ स्पेसल गेमिङका लागि पोको एफ थ्री जिटी ओभरअलमा चाहिँ रियलमी जिटी र थर्ड क्वेसन गर्नुभएको छ जिएफ अर एक्सजिएफ भन्नुभएको छ न त जिएफ छ न त एक्सजिएफ थियो त्यसैले म यो दुइटै कुरालाई चाहिँ चुज गर्दिनँ अर्को क्वेसन गर्नुभएको छ फ्यामिली मेम्बर विथ नेम भन्नुभएको छ यसको बारेमा कुनै दिन अर्को भिडियोमा चाहिँ कुरा गरौँला अर्को क्वेसन गर्नुभएको छ डु यु बिलिभ इन गड भन्नुभएको छ भगवान्प्रति विश्वास चाहिँ अलिअलि चाहिँ गर्छु तर विश्वास भगवान्प्रति विश्वास भन्दा पनि आफ्नो मेहनतमा चाहिँ धेरै विश्वास गर्ने मान्छे यसै गरी अर्को क्वेसन गर्नुभएको छ सन्तोष चिडी मगरले गर्नुभएको छ बेस्ट गेमिङ फोन अन्डर 5K भन्नुभएको छ 5000 मुनिमा जुन स्मार्टफोन लिए पनि बेस्ट गेमिङ फोन नै मान्न सकिन्छ सो गाइस यति मात्र क्वेसनहरू मैले पिक गरेको थिएँ जो इम्पोर्टेन्ट इम्पोर्टेन्ट लागेका क्वेसनहरूलाई पिक गरेको थिएँ कतिपयजनाको चाहिँ छुटेको पनि हुनसक्छ त्यसको लागि सरी पनि भन्न चाहन्छु हामी अर्को क्युएनए भिडियोमा चाहिँ ती क्वेसनहरूलाई पिक गर्नेछौँ अघि मैले कतिपय क्वेसनहरूको चाहिँ एन्सर भनेको थिएन जो म लास्टमा भन्छु भनेको थिएँ धेरैजनाले चाहिँ एउटै क्वेसनलाई चाहिँ रिपिट गरिराख्नु भएको थियो त्यसैले नै मैले लास्टमा एन्सर भन्छु भनेको थिएँ सबैभन्दा धेरै आएको क्वेसन भनेको हजुरको गर्लफ्रेन्ड कतिवटा छ भनेर यस्तो क्वेसनहरू चाहिँ नगर्नु होला गर्लफ्रेन्ड छ कि छैन यो क्वेसन गर्दा अलिकति मजा पनि आउँछ कतिवटा छ भन्ने भने अलिक यो सुहाउँदैन म अहिले सिङ्गल नै छु अहिलेसम्म कुनै गर्लफ्रेन्ड पनि छैन र अर्को क्वेसन चाहिँ युट्युबबाट कति कमाउनुहुन्छ र अर्को चाहिँ के गर्नुभएको थियो भने मैले अघि एउटा क्वेसन चाहिँ बिचमा छुटेको थियो हजुरले चाहिँ के गर्नुहुन्छ के काम गर्नुहुन्छ युट्युबलाई पार्ट टाइम मात्र चुज गर्नुभएको छ कि अरू पनि केही काम गर्नुहुन्छ भन्नुभएको थियो म युट्युबलाई पार्ट टाइम मात्र चुज गरेको थियो म चाहिँ अरू चारवटा काम पनि गर्छु म जब पनि गर्छु त्यसका साथसाथै युट्युब पनि छँदैछ बिजनेस पनि गर्छु कहिलेकाहीँ स्टडीहरू पनि गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ अनलाइन बिजनेस हो अनलाइनमा धेरै कोर्सहरू हुन्छ जो मलाई आवश्यक पर्ने कोर्सहरू चाहिँ म पर्चेस गरेर पढिरहेको हुन्छु सो त्यसैमा चाहिँ अहिले बिजी छु र युट्युब अर्निङको बारेमा कुरा गर्ने हो र मेरो अर्निङको बारेमा कुरा गर्ने हो भने महिनामा 1-2 लाखको आसपास चाहिँ म पैसा कमाइरहेको हुन्छु महिनामा जो युट्युब नभएको भए चाहिँ म त्यो काम गर्न सक्दैन र त्योबाट म कमाउन पनि कमाउँथेन त्यसकारणले म त्यो पैसा पनि युट्युबबाटै भन्न चाहन्छु युट्युबबाट पैसा कमाउनको लागि एउटा मात्रै बाटो छैन धेरै बाटाहरू छन् युट्युबबाट पहिलो इन्कम हुने भनेको एडसेन्सबाट हो जो चाहिँ मैले मोनिटाइज पनि अफ गरेर राखेको थिएँ केही समय अगाडिसम्म हजुरहरू धेरैजनाले कमेन्ट गर्नुभएको थियो यदि धेरै चाहिँ सब्सक्राइबर छ च्यानल मोनिटाइज नै भएको छैन भनेर चाहिँ त्यो नेगेटिभ कमेन्ट बढी आउन थालिसकेपछि चाहिँ मैले मोनिटाइजेसन चाहिँ अन गरेको हो सो युट्युब चाहिँ मैले पैसाकै लागि चाहिँ चुज गरेको होइन मेरो प्यासन मेरो इन्ट्रेस्ट भएको कारणले नै मैले यो काम स्टार्ट गरेको तर युट्युब स्टार्ट नगरेको भए चाहिँ मैले अर्को बिजनेस पनि गर्न सक्थेन र त्यो बिजनेसबाट मैले महिनामा लाखौँ रुपियाँ कमाउन पनि सक्ने थिएन सो यदि हजुरहरू पनि युट्युबको बारेमा सोच्दै हुनुहुन्छ युट्युबमा आउने सोच्दै हुनुहुन्छ भने चाहिँ पार्ट टाइमको रूपमा चाहिँ लिनुहोला र आफ्नो प्यासन के हो आफ्नो ट्यालेन्टको के हो त्यसलाई बुझेर चिनेर मात्र स्टार्ट गर्नुहोला चाहिँ भन्न चाहन्छु र आशा गरेको छु सो गाइज आजको भिडियो हजुरहरूलाई मन पऱ्यो होला आजको भिडियो क्युएनए भिडियो मेरो लागि यो फर्स्ट क्युएनए भिडियो त्यस कारणले अलिकति नर्भस पनि थिएँ त्यसैले त्यति राम्रो भएको जस्तो पनि लागेको छैन त्यही पनि हेरिदिनु होला भन्न चाहन्छु सपोर्ट गर्नुहोला हामी अर्को क्युएनए भिडियोमा चाहिँ एकदमै राम्रोसँग चाहिँ गर्नेछौँ अरू क्युएनए भिडियो आगामी दिनहरूमा टन्नै आउनेछन् 31 के स्पेसल भिडियोमा पनि हामी बनाउने भन्ने चाहिँ मैले सोचिरहेको छु त्यसरी नै माया सपोर्ट गर्दै गर्नुहोला सो यति भन्दै चाहिँ आजको क्युएनए भिडियो यहाँनिर सकिन्छ यदि आजको भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ